ग्लोबल स्टोर्सले लिएर आएको छ मल्टिफङ्सनल र्याक। यसमा तपाईहरूले आफ्नो आवश्यकता अनुसार बच्चाहरूको खुवाउने दबाईहरू र बच्चाहरूले लगाउने पाउडरहरू, साना साना कुराहरू र आफ्नो कानमा लगाउने झुम्काहरू, विभिन्न साना साना कुराहरूलाई यसमा मिलाएर राख्न सक्नुहुनेछ। यो र्याक प्लास्टिकले बनेको हुन्छ र यो 2 स्टेप, 3 स्टेप, 4 स्टेप सबै साइजमा हामीसँग अभाइलेबल छ। तपाईहरूले आफ्नो आवश्यकता अनुसार अर्डर गर्न सक्नुहुनेछ। अब यसलाई बक्सबाट निकालेर तपाईहरूलाई स्टेप बाई स्टेप सम्पूर्ण कुराहरू म देखाउने छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला। हेर्नुस्, यसरी मैले यसलाई बक्सबाट निकाल्न गइरहेको छु। यो मैले देखाएको चाहिँ 4 स्टेपको रहेको छ। हेर्नुस्, यस्तो खालको छ। चट्ट हेर्दा पनि एकदमै राम्रो छ। सानो चिटिक्क परेको भएकोले यसलाई जुनसुकै ठाउँमा तपाईहरूले मिलाएर राख्न सक्नुहुनेछ। र हेर्नुस्, यसमा यो घर्रा हुन्छ। यसमा तपाईहरूले आफ्नो आवश्यकता अनुसार सामानहरू मिलाएर राख्न सक्नुहुनेछ र यसमा मिलाएर राखेपछि तपाईहरूले आवश्यक परेको बेलामा तुरुन्तै पाउन सक्नुहुनेछ। एकदमै सजिलो छ यसलाई प्रयोग गर्न। र यदि तपाईहरू यो सामान खरिद गर्न चाहनुहुन्छ भने 9846635891 मा सम्पर्क गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ।